Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. यो एउटा मैले क्वेशन लिएको छु इन्ट्रान्स को लागि cosec 10 degree minus root 3 sec 10 degree is equal to what? A B C D मध्ये कुन आन्सर हुन्छ? यो एउटा इम्पोर्टेन्ट क्वेशन हो यस कारणले कि यसमा एउटा यस्तो ट्रिक युज हुन्छ कि अरु पनि क्वेशनहरुमा त्यो ट्रिक युज हुन्छ त्यही भएर इम्पोर्टेन्ट भएको हो cosec 10 अनि माइनस रूट 3 sec 10 के गर्ने यो cosec लाई sin मा लग्ने र यो sec लाई चाहिँ cos मा लग्ने त व्हाट इज द गिवन क्वेशन cosec ओके यसलाई अर्को कलरले लेखौं cosec 10 degree minus root 3 sec 10 degree लाइक के गर्ने स्टुडेन्ट cosec लाई लेख्ने 1 upon sin 10 degree अनि sec 10 भनेको 1 upon cos 10 degree अनि यो दुईटामा एलसीएम लिने एलसीएम के आउँछ त पक्कै पनि sin 10 degree into cos 10 अनि माथि के हुने भयो त cos 10 degree minus root 3 sin 10 degree हैन यो यता मल्टिप्लाई हुन्छ यो चाहिँ यता मल्टिप्लाई हुन्छ अब यो जुन एक्सप्रेसन छ नि एउटामा cos आयो र एउटामा sin आयो sin को कोएफिसिएन्ट के छ √3 अनि cos को कोएफिसिएन्ट के छ त 1 छ स्टुडेन्ट त ट्रिग्नोमेट्रीमा यदि यस्तो टाइपको एक्सप्रेसन आयो भने है कस्तो टाइपको एक्सप्रेसन यहाँ अलिकति रफ हेरौं यो रफ हेर मानौ a sin theta plus b cos theta मानौ ट्रिग्नोमेट्रीमा यस्तो टाइपको एक्सप्रेसन आयो भने यसलाई जहिले पनि हामीले sin a plus b को रूपमा चेन्ज गर्न सक्छौं अथवा cos a plus b को रूपमा चेन्ज गर्न सक्छौं अब a र b मध्ये एउटा चाहिँ थीटा हुन्छ अर्को चाहिँ कुनै एंगल आउँछ कसरी चेन्ज गरिन्छ यसलाई यो एक्सप्रेसनलाई डिवाइड एन्ड मल्टिप्लाई यानी मल्टिप्लाई एन्ड डिवाइड बाइ के गर्छौं √a² प्लस b² ले बस यो एउटा ट्रिक हो कि ओपीटी म्याथमा यस्तो टाइपको एक्सप्रेसन कहीं आयो भने त्यसलाई यो क्वान्टिटीले मल्टिप्लाई र डिवाइड गरेर sin a plus b अथवा cos a plus b मा चेन्ज गर्न सकिन्छ इजिली चेन्ज गर्न सकिन्छ त यस्तो टाइपको ट्रिक ओपीटी म्याथको धेरै क्वेशन्सहरुमा आउँछ जुन चाहिँ इन्ट्रान्ससँग रिलेटेड हुन्छ है त यहाँ निर हेर त ध्यानले त यहाँ निर पनि के छ त एउटा cos छ अनि एउटा sin छ त यो छ नि यो 1 यो भयो यसलाई a मान्देऊ के फरक पर्दैन कि sin सँग जुन छ त्यसलाई a नै मान्नु पर्छ भन्ने जरुरी छैन cos सँग जुन छ त्यसलाई a मान्दिने अनि sin सँग जुन छ त्यसलाई b मान्दिने अथवा यसलाई a मान्दिने यसलाई b मान्दिने फरक पर्दैन त एउटालाई a मान्दियौ अनि यसलाई चाहिँ यो -√3 लाई के मान्दिने त b मान्दिने त यसको स्क्वायर रुट कति हुन्छ 1 को स्क्वायर 1 अनि -√3 को स्क्वायर 3 कति आउँछ यो 2 यसको मतलब भयो यो जुन माथिको न्युमरेटर छ नि यसलाई डिवाइडिङ मल्टिप्लाई एन्ड डिवाइड बाइ के गर्ने त 2 गर्ने सो दिस इज इक्वल टु है 2 डिवाइड बाइ 2 अनि ब्र्याकेटमा के लेख्ने cos 10 minus √3 sin 10 तल जस्ताको त्यस्तै sin 10 into cos 10 is equal to यो माथिको 2 लाई बाहिर राखिदेऊ अनि यो जुन तलको 2 छ नि यसलाई मल्टिप्लाई गर्दिने यानी 1/2 ले मल्टिप्लाई गर्दिने त यस्तो लेख्ने 1/2 अनि cos 10 minus √3/2 sin 10 अनि डिवाइड बाइ sin 10 into cos 10 त यो माथिको जुन 2 छ त्यसले बाहिर राखे र 1/2 है तलको 2 भनेपछि माथि 1 भयो 1/2 ले मल्टिप्लाई गर्दियो त यहाँ निर भयो 1/2 cos 10 minus √3/2 cos 10 के रे sin 10 अब cos सँग जुन यो 1/2 छ नि cos सँग जुन यो 1/2 छ यसले sin ले कुन भ्यालुमा 1/2 दिन्छ त sin 30 डिग्री त्यसको ठाउँमा के लेखिदिने sin 30 cos सँग sin लग्ने हाम्रो टार्गेट के हुन्छ sin मा लग्ने cos मा पनि लगाउन सकिन्छ
त त्यो अलिकति एक दुईटा स्टेप बढी भइहाल्छ। त यसलाई लेख्ने sin 30, त्यसलाई लेख्ने cos 30। थाहै छ cos 30 भनेको √3/2, sin 30 भनेको हाफ भनेपछि यहाँनिर के लेख्ने त इज इक्वल टु 2 अनि यो भयो 1/2 भनेको sin 30 अनि इन्टु cos 30 माइनस अनि √3/2 भनेको के हो त cos 30 इन्टु sin 30। क्लियर? अनि डिभाइड बाई अनि यहाँनिर हेरौँ है, यो जुन sin 10 इन्टु cos 10 छ नि, एउटा 2 म थप्छु यहाँनिर sin 10 इन्टु cos 10 अनि यो 2 लाई क्यान्सल गर्नको लागि एउटा 2 मैले यहाँ थपेँ है त। किन यस्तो गरेको थाहा छ? 2 sin a इन्टु cos a को फर्मुलामा जान्छ क्या। यसलाई मैले sin 2a मा लगाउन सक्छु नि त। एउटा त 2 चाहियो, त एउटा 2 मैले माथि थपेँ, एउटा 2 तल थपेँ, त यो के भयो 2 sin a इन्टु cos a। यो भयो a, त यो पनि कति भयो a अनि 2 sin a इन्टु cos a को फर्मुला के हुन्छ sin 2a। ओके, अनि माथिपट्टि हेर त, एउटा sin छ, एउटा cos छ, एउटा cos छ, एउटा sin छ भनेपछि यसलाई यदि यसलाई a मान्छौ हैन, यो 30 डिग्रीलाई a मान्छौ र 10 डिग्रीलाई b मान्छौ, त कस्तो देखिन्छ sin a इन्टु cos b। अनि यो पनि के भइहाल्छ त a भइहाल्छ, a भनेको 30 हो अनि यो कति भइहाल्छ त b भइहाल्छ। त यो कुन फर्मुलामा जान्छ sin a इन्टु cos b माइनस cos a इन्टु sin b। फर्मुला के हुन्छ sin a माइनस b, किनकि यहाँ माइनस छ। sin सँग एउटा cos हुनुपर्छ अनि अर्कोमा जाने sin सँग a छ, cos सँग b छ, त अर्कोमा के हुनुपर्छ cos सँग a sin सँग b। त यो जान्छ फर्मुलामा sin a माइनस b। त यसलाई के लेख्न सकिन्छ हेर है, इज इक्वल टु 2 अनि यो भयो sin a माइनस b। त a भनेको 30 डिग्री अनि b भनेको 10 डिग्री अपन यहाँ र स्टुडेन्ट्स यो कति भयो sin 2a, sin 2a a भनेको 10 डिग्री इन्टु 2। अब न इज इक्वल टु यो 2 र यो 2 कति आयो 4। ठीक, अनि माथि कति आयो त sin 30 माइनस 10 भनेपछि कति भयो 20 डिग्री अनि तल पनि के छ त sin 20 डिग्री, तल माथि यो सेम भयो, यो र यो क्यान्सल भयो, यसको आन्सर कति आयो त 4 आयो। त आई होप तिमीहरूले बुझेको होला। र यो क्वेसन गर्दाखेरि जुन एउटा यो मैले ट्रिक भने नि, यो वाला ट्रिक, यो अरु क्वेसनमा पनि यस्तो टाइपको एक्सप्रेसन आयो भने, एउटा cos र एउटा sin आयो भने यो ट्रिकले यसलाई sin a प्लस b, sin a माइनस b अथवा cos a प्लस b, cos a माइनस b मा चेन्ज गर्न सकिन्छ। त आई होप तिमीहरूले यो क्वेसन बुझेको होला। यदि बुझेको छ भने यो भिडियोलाई लाइक गरिदेऊ, कमेन्ट गरिदेऊ है, अनि कोही नयाँ छ भने सब्स्क्राइब गरिदेऊ है। ओके, बाई बाई।